जस्तै अहिले हिजो पनि हामी संसद व्यवस्थापिका संसदमा हामी त्यहाँ गयो त्यसमा चाहिँ बालबालिका के यस्तो के वडा चाहिँ समिति रहेछ त्यसमा चाहिँ हाम्रो मोहन राई भन्ने पहिला ताइक्वान्डो खेलाडी हुनुहुन्छ कांग्रेसको उहाँ चाहिँ सभापति हुनुहुन्छ उहाँले हामीलाई दुईचोटि भेट गर्यो खेलकुद विकासको लागि चाहिँ के गर्नुपर्छ भनेर हामीहरू खेलाडीहरू चाहिँ हामी सिनियर खेलाडीहरू गोल्ड मेडल्सहरू चाहिँ हामीले गएर त्यहाँ गएर उहाँलाई भने फेरि हिजो मात्रै हामीलाई बोलाएर चाहिँ हामीले त्यहाँ खेलाडीलाई के गर्नुपर्छ भन्ने कुराहरू हामीले चाहिँ झन्डै झन्डै तिन पेजको प्रतिवेदन जस्तै एउटा चाहिँ हामीले उहाँलाई दिइसकेको छौँ होइन उहाँलाई चाहिँ हामीले रिक्वेस्ट पनि गरेको छ अब तपाईँहरूले स्ट्रङ लाग्नुहोस् कमसेकम केही चिज त गर्नुहोस् भनेर जस्तै खेलाडीको लागि चाहिँ हामीले के मागेको भन्दाखेरि अब अरू देश जस्तो हामी दिनु सक्दैनौँ किन भन्दा हामी त्यसै गरिबसँग गर्छ होइन हामीले हाम्रो देशको स्थिति हेरेअनुसार हामीले पनि त्यो अनुसारमा चल्नुपर्छ जस्तो लाग्छ हामी पनि देशमा केही छैन तर हामी चाहिँ भयङ्कर डिमान्ड गरेर हिँड्नु पनि हामी सक्दैनौँ होइन तर देशले दिनुपर्ने चिज के भन्दाखेरि चाहिँ खेलाडीलाई राम्रो सम्मान गर्ने एउटा यस्तो कार्ड होस् कि हामीलाई त्यो कार्ड जाँदाखेरि कहीँ जाँदा हामी रोकटोक नहोस् होइन हामीलाई बसमा प्लेनमा हामीलाई त्यो कार्डबाट हामी कति पर्सेन्ट डिस्काउन्ट गर्नु सक्छ गभर्मेन्टले त्यो मिलाइदियोस् हाम्रो छोराछोरीलाई चाहिँ अब सबै खेलाडी त धनी छैन छोराछोरीलाई पढाउने स्थिति हामीलाई नसक्नु छ राम्रो स्कुलमा होइन त्यसमा हामीलाई चाहिँ सक्छ भने त फ्रीमा पढाइदियोस् होइन मेडिकलमा हामीलाई चाहिँ सरकारीहरूमा हामीलाई फ्री ट्रिटमेन्टहरू होस् त्यो पनि त सम्पत्ति भयो नि यसले पनि त हामीलाई धेरै कुरा चाहिँ प्लस पोइन्ट गर्छ नि भन्ने चाहिँ हाम्रो चाहिँ हामीले अहिले पनि जाहेर गरेको छु योभन्दा अगाडि मैले 20-25 वर्ष अगाडि यो कुरा हामीले बोलिरहेको हामीलाई त्यो सुविधा दियो त्यो चिज पाएन क्या अहिले कस्तो भने अब छैन भन्दा पनि छैन भन्ने जस्तै म कुनै ठाउँमा गएँ भने म आफ्नो परिचय दिन्न कहिले उसले चिनेको हुन्छ तपाईँलाई साथी होइन फुटबल खेलाडी कोच या अहिले कोच भन्छ तपाईँ के काम आउनु अब पाल्ना भनेपछि उहाँ काम फटाफट हुन्छ त्यो चाहिँ छ नभएको होइन त्यो चिज सम्मान हामीले पाएको छु र सन्तुष्टि छु भनेर तर गभर्मेन्टबाट जुन चिजहरू चाहिँ गर्नुपर्ने त्यो चिज चाहिँ भएन यो सन्त सचिवालयबाट चाहिँ एकदम पोजिटिभ आएको छ जस्तै भने उहाँले पनि हरेक पार्टीको खेलकुद विभाग रहेछ उहाँको नेतृत्व गर्नेलाई पनि बोलाउनु भएको रहेछ त्यहाँ कुरा हुँदाखेरि चाहिँ सबले रियलाइज के गर्यो भने खेलकुदमा राजनीतिक हस्तक्षेप भएको छ भने चाहिँ उहाँले रियलाइज गरेछ भनेपछि अब हुनु हुँदैन भन्ने चाहिँ उहाँको छ होइन त्यस कारणले गर्दाखेरि चाहिँ खेलकुदलाई एउटा स्वच्छ हिसाबले जानु पऱ्यो खेलाडीको मूल्याङ्कन गर्नुपऱ्यो जस्तै म 17 वर्ष नेसनल टिममा खेलेँ दुईवटा खेल्दा गोल्ड मेडल ल्याएँ अहिले कोचमा एउटा गोल्ड मेडल ल्याएँ भाइ पनि 2 वर्ष खेलेको होला तर भाइको र मेरो चाहिँ ऱ्याङ्क छुट्टिनु पऱ्यो नि म 17 वर्ष खेलेँ 3 गोल्ड मेडल ल्याउने तिमी चाहिँ 2 वर्ष खेल्ने त गोल्ड मेडल छैन भनेपछि तिम्रो र मेरो हेर्ने विचार फरक हुनु पऱ्यो एक त फेरि खेलाडीको एजुकेसन हुँदैन किनभने खेलमा लागेको हुन्छ पढाइ बिगारेको हुन्छ भोलि मैले जागिर खानु पऱ्यो भने कमसेकम गभर्मेन्टले ल देशलाई 5 वर्ष या 10 वर्ष या मेडल्स लाइन हुनेलाई चाहिँ तिमीलाई ल्याउनु तिमीलाई डिप्लोमा सर भनेपछि मैले जागिर खाँदाखेरि मेरो त्यो खेलकुदको सर्टिफिकेटले मलाई डिप्लोमा सरको जागिर दिनु पऱ्यो ताकि त्यो अनुसार मैले तलब पाओस् होइन अब त्यस्तो गर्नु हामी सक्छौँ नि गभर्मेन्टलाई त त्यो मितिमा त्यो त कुनै ठुलो कुरै होइन नि होइन जस्तै खेलाडीलाई जितेपछि गोल्ड मेडललाई चाहिँ कति दिने यिनीहरूलाई भत्ता दिने कति दिने होइन कुन अब ओलम्पिक जित्नेलाई कति दिने एसियन गेमलाई जित्ने कति दिने साफ गेमलाई जित्ने कति दिने एउटा त्यो एउटा छुट्याइदियो भने त अनि एउटा भविष्य राम्रो स्ट्रङ बनायो भने त आउने जेनेरेसनलाई त्यही छ यहाँ हाम्रो फ्युचर भनेर लाग्छ नि खेलमा मेरो साफ गेममा 93-6 साफ गेममा बङ्गलादेशमा एउटा मात्रै इभेन्ट्सले गोल्ड मेडल ल्याएको थियो फुटबल साफ गेममा त्यो बेला मेरो जागिर जानु जागिर साफ गेम जितेको क्याप्टेनलाई मेरो जागिर जानु गोल्ड मेडल्सको एउटा त्यो भयो अनि त्यसपछि आएर खेलाडीको कस्तो इच्छा हुन्छ नि कहिले क्याप्टनसिप हुने इच्छा होला कसलाई के इच्छा होला एसियन गेममा 94 एसियन गेममा जापानमा चाहिँ एउटा सिनेटीको हिसाबले राष्ट्रियको झन्डा बोक्छ क्या मार्चपास्ट गर्ने बेलामा त्यो बेला मैले बोक्नु पाइनँ अफिसियली बोकेर हेरिदिएँ त्यो एउटा मेरो पालिमा मात्रै भयो अहिलेसम्म कहिले पनि अफिसियली बोकेको छैन मेरो पालिमा भएन यो दुईवटा कुराले चाहिँ मलाई किनभने राष्ट्रियको झन्डा जस्तै हामी झन्डा जर्सी लगाएर हिँड्दा चाहिँ किनभने हामीलाई माया छ देशको अनि एउटा खेलाडीले एउटा झन्डा लिएर हिँड्नु ठुलो इन्ट्रेस्ट गर्छ अरू बेला झन्डा बोकेर हिँड्नु त हामी सक्छौँ नि तर त्यो बेला इमेजमा झन्डा बोक्नु ठुलो कुरा हो नि किन देशको नेतृत्व गरेर त्यो बेला एउटा मैले बोक्न पाउँदा चाहिँ चाहे पनि म झगडा गरेर बोक्नु सक्थ्यो होला तर त्यहाँ चाहिँ नेसनल कुरा ल्याएँ कि हाम्रो अफिसियलले राजु किन अब झगडा गर्न लाग्छ यो त देशको भोलि बेजित हुन्छ झगडा गरेपछि नेसनल कुरा ल्याएपछि मैले त्यो झन्डा पनि सेक्रिफाइस गरेँ होइन भने अब यो यस्तो कुराहरू अरू कुरा के छ भने अब यत्रो खेलेँ म चाहिँ मान्ने मान्छे छैन कि म कसैलाई गएर हात जोडेर मलाई यो दे पुरस्कार दे मलाई यो सम्मान गर भनेर चाहिँ म चाहिँ भन्दिनँ होइन उहाँहरूले नै मूल्याङ्कन गर्ने कुरा मैले देशको लागि कति सेक्रिफाइस गरेँ र म कुन ठाउँमा छु मेरो स्थिति के छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ अनि त्यो अनुसार हामीलाई चाहिँ गरिदियो भने चाहिँ त्यो बेटर हुन्छ 5 दिदीबहिनी 3 दाजुभाइ मेरो दाजु म महिला म एउटा कान्छा भाइ छ
सबैजना धरणमा हुनुहुन्छ, म त यहाँ काठमाडौँमा, त्यो पनि फुटबलले खेल्दै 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 आउँ घरले जग्गा किन घरले आउँ घरले बनाइदियो घरहरू मेरो, मैले त त्यति कमाउनु सकिनँ, अलिअलि कमाएँ, त्यो पनि विदेशमा बङ्गलादेशमा खेल्दाखेरि प्रोफेसनल खेल्दा अलिअलि कमाएको छु होइन, तर खेलेर म चाहिँ इनफ छैन, जस एउटा साधारण जसरी अरू साधारण मान्छेले जीविका चलाउँछ म त्यसरी चलाइदिनु पर्छ। अनि मेरो फ्यामिली भन्दा मैले पछि के अरे मेरो कस्तो सेक्रिफाइस थियो भने म फुटबल खेल्नसम्म मैले कहिले पनि बिहाको कुनै केटीपट्टि यो रक्सी खाने तास खेल्ने यो रन्डीबाजीतिर मैले जिन्दगीमा लागेँ, किनभने मेरो उद्देश्य थियो म फुटबलमा म सक्सेस हुने, अनि यो सेक्रिफाइस गरेर म यहाँसम्म पुग्ने कारण त्यो पनि जस्तो लाग्छ मलाई, त्यो प्लस पोइन्ट हो। त्यसपछि मेरो आमाहरू भयो, बाउहरू भयो, दाजुभाइ जति पनि फ्यामिली साथीभाइहरू आफन्तहरू छ उहाँले मलाई इन्करेज गर्नुभयो, धेरै सपोर्ट गर्नुभयो, मलाई ब्याक सपोर्ट गर्नुभयो, त्यसले गर्दा पनि म यहाँ सफल हुनुभयो। त्यसपछि मेरो रिटायरमेन्ट भएपछि मैले बिहा गरेँ होइन, लभ म्यारेज एन्ड अरेन्ज म्यारेज गरेको, त्यसपछि मेरो एउटा छोरा छ अहिले एसएलसीतिर बसिरहेछ, अनि मेरो एउटा छोरी छ अहिले सिक्समा पढ्दैछ। हाम्रो लङ्गेस्ट लिग पनि छैन, टुर्नामेन्ट बढी छ, अनि ट्रेनिङ टाइम पनि नमिल्ने क्या हामीलाई, अब नेसनल टिममा कल गरेको प्लेयरलाई अब अलिकति स्ट्रिक्टली गऱ्यो भने क्लबहरू रिसाउने, हामीले पे गरिरहेछ हाम्रो गेम खेल्नु दिँदैन यहाँ भनेर चाहिँ हाम्रो त्यो अलिकति मिसअन्डरस्ट्यान्ड त्यहाँ भइरहेछ क्या, त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामी सर्ट टाइम भन्न अब हामी ट्रेनिङ गरेको अस्ति चार पाँच दिन भयो, चार पाँच दिनमा अस्ति दुई दिनमा हामीले सेलेक्सन गरेँ, हिजो नाम निकाल्यो, आजदेखि हाम्रो 20 खेलाडीको ट्रेनिङ भइरहेछ, अब हामी 27 जाँदैछौँ, 29 गेम छ, हामी 30 हामी फर्किएको छौँ होइन। तर यो फ्रेन्डली म्याचमा तपाईँले एउटा चाहिँ के बुझ्नुपर्छ भने हाम्रो खेल फ्रेन्ड सबैले चाहिँ कुनै पनि टुर्नामेन्टलाई एउटा टार्गेट बनाएको हुन्छ क्या, त्यसमा चाहिँ अब यो फ्रेन्डली म्याच खेल्ने कारण किन भन्दाखेरि अब हामीले ट्रेनिङ गराएको अनुसार मेरो खेलाडीले चाहिँ के गरे त, त्यहाँ के कमजोरी भयो त भन्ने कुरा हेर्ने हो फ्रेन्डली म्याचमा, सिका कुराहरू जान्छ, किनभने हाम्रो टार्गेट त अलिक पछिसम्मको छ नि त, या हाम्रो अहिले एएफसीको एउटा टुर्नामेन्ट हो त्यसको लागि नोभेम्बरमा, या साफ च्याम्पियनसिपको एउटा टार्गेटमा हामी हिँड्दैछौँ नि त, भनेपछि अब यो लाओसँग खेल्ने भोलि मलेसियासँग खेल्ने या वर्ल्डसँग खेल्ने चाहिँ खेलाडीको स्तरहरू हेर्ने, कोचले हामीले कोचले सिकाएको कुराहरूमा चाहिँ के कमजोरी छ, के गर्दा हामी स्ट्रङ हुन्छौँ भन्ने हेर्ने फ्रेन्डली म्याच, त्यसमा हार जित भन्ने आफ्नो ठाउँमा छ, तर त्यसमा हेर्ने कुरा त्यो अब हार्नु चाहिँ हुँदैन, त्यो त हामीलाई पनि थाहा छ, कोच भएपछि हामी त नहार्छै भन्छु नि, तर हारिन्छ, हार्दाखेरि कमजोरी के त भयो भन्ने कुरा चाहिँ हामी एनालाइज गरेर त्यो अनुसार हामी ट्रेनिङ गर्दै अनि जुन हाम्रो टार्गेट हो त्यहाँ जित्ने हो, त्यसरी चाहिँ हामीले प्लान बनाइरहेको छ होइन। त्यस्तो खेलाडी त अब अहिले देखेको छ, विमल घरती मगर भयो, अन्जन विष्टहरू भयो, विक्रम लामाहरू भयो, अनन्त तामाङहरू भयो, अलिक अर्को जुन नयाँ जेनेरेसन खेलाडी आइरहेको छ होइन, अब एकचोटि अहिले देखेको चाहिँ अब के केटाहरू छ होइन, तर अब यिनीहरूलाई चाहिँ एकदम भयङ्करै नभन्नु, किनभने यिनीहरू भयङ्कर भन्ने फुलेर बस्दिन्छ, फेरि यिनीहरू जुन लेभलमा छ त्यही लेभलमा बसिरहेको छ, त्यो त मान्छेहरू चाहँदैन होइन, किन भन्दाखेरि मैले आज यिनीहरूलाई के भन्न चाहन्छु भने जस्तै अनन्त विमल अञ्जन त तिनवटा युरोपमा गएर आयो नि त, उनीहरूले कतिवटा ठाउँ घुमेर 5-6 ठाउँ खेलेर आयो, फ्रान्स, नेदरल्यान्ड, जर्मन, स्पेन होइन, कमसेकम त्यहाँ के रहेछ भन्ने कुरा त बुझ्यो नि, कसरी ट्रेनिङ हुँदो रहेछ, डिसिप्लिन कति महत्त्व हुँदो रहेछ होइन, त्यो जित्नुको लागि चाहिँ के चाहिँ हुँदो रहेछ भन्ने कुरा थाहा पाएपछि यहाँ पनि साथीभाइलाई भनिदिनु पऱ्यो क्या, ए कहाँ डिसिप्लिन कस्तो राम्रो छ त्यहाँ त, बाफे बाफ यस्तो हुनुपर्छ खेलाडी भएपछि, ट्रेनिङ कस्तो हार्ड गर्नुपर्ने रहेछ भन्ने कुराहरू त हाम्रो साथीभाइले सुनाउनु पऱ्यो भन्ने, मेरो हामीले त भन्ने ठाउँमा छँदैछ, हामीले गर्ने ठाउँमा, तर उनीहरूले त्यो युरोपमा के हुँदो रहेछ त भन्ने कुराहरू होइन, भनेपछि त्यो कुराहरू चाहिँ यिनीहरूले जाने भने अनि हाम्रो खेलाडीहरू पनि अलिक स्तर बढ्छ लाग्छ क्या, अनि फेरि हाम्रो जुन स्टारहरू छ उनीहरू चाहिँ एउटा के हामी कमजोरी देखेको चाहिँ नेसनल टिमको ट्रेनिङ छैन भने क्लब साइडमा त्यस्तो स्ट्रङ ट्रेनिङ हुँदैन, नभएपछि उनीहरूले के गर्नु पऱ्यो भने जब नेसनल टिममा कस्तो ट्रेनिङ हुँदा चाहिँ उसले एक्स्ट्रा ट्रेनिङ गर्ने पर्छ जस्तो लाग्छ क्या, जस्तै म स्ट्राइक गर्छ भने कोचले त क्लबमा ट्रेनिङ गराए सक्यो होइन, उसको आफ्नो ड्युटी 2 सक्यो, तर म एउटा प्रोफेसनल प्लेयर हुन्छु या म भोलि युरोपमा गएर खेल्छु या बाहिर खेल्ने मलाई इन्ट्रेस्ट छ भने मैले एक्स्ट्रा हार्ड गर्नुपर्छ भन्ने कारण किन भन्दाखेरि जस्तै विमल गर्नु स्ट्राइक गरेर खेल्छ भने उसले 1000 सट हान्नु पऱ्यो, आधी घन्टा एक्स्ट्रा बसेर बल ल्याएर ड्याङ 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 हान्नु पऱ्यो, अनि उसको टार्गेट आउँछ, एक्युरेसी आउँछ, अनि थाहा पाउँछ भन्ने चाहिँ मेरो भनाइ होइन, हो त्यसरी एक्स्ट्रा ट्रेनिङ नगरिकन चाहिँ फुटबल हामी विकास हुँदैन, त्यसले गर्दाखेरि अहिले सानदेखि हामीले बेसिक चाहिँ हामीले त्यो जानुपर्छ लाग्छ, अब सातमातिर जानु सट्टा चाहिँ हामीले चाहिँ अब अलिक एसियन लेभलमा जानुपर्छ लाग्छ, किन भन्दाखेरि जस्तै अफगानिस्तान हाम्रो ग्रुपमा निस्केर अरू कन्ट्रीमा गइदियो होइन, अब इन्डियाको अब यस्तै तालले भने इन्डिया भोलि इन फ्युचरमा धेरै स्ट्रङ भएर जान्छ, किनभने इन्डियासँग पैसा टन्नै छ, फेसिलिटीहरू टन्नै छ, खेलाडीलाई सुविधा त्यस्तै छ,
आज खेलाडी र भाइचुङ उठे आज चुनावमा उडिसक्यो पार्टीले उठाइदियो अब पैसाको लागि प्रब्लम छैन फ्याक्ट्री छ जग्गा जमिन छ टन्ने छ होइन भनेपछि इन्डियामा त एउटा स्कोप देखाएको छ नि प्लेयरहरूलाई क्रिकेट प्लेयरलाई के छ त्यहाँ एउटा नेसनल प्लेयर भयो भने जिन्दगीसँग पुग्ने खालको पैसा पाउँछ भनेपछि हामीलाई पनि एउटा त्यो इन्भाइरोमेन्ट चाहिँ भयो भने मेरो हिसाबमा के भने मैले धेरै देशमा घुमेँ टिम लिएर हिँडेँ आफै खेलेँ कोचहरूसँग हामी डिस्कस गर्छौँ इन्टरभ्यू गर्छ हामीलाई बाहिर विदेशतिर खेलको विषयमा सोद्धाखेरि इन्डियाको कमेन्टरले त म कतिचोटि खेल्न जाँदाखेरि जहिले पनि हामीलाई तारिफ गरिरहेको छ नेपालको फुटबल राम्रो छ नेपालको फुटबल राम्रो छ तर हाम्रो रिजल्ट छैन तर उनीहरू जहिले पनि भन्छ टेक्निकली भेरी गुड भन्छ हामीलाई एकदम राम्रो छ भन्छ श्याम थापा भने तपाईँ चिन्नुहुन्छ हाम्रो कोच भएर बस्नु उहाँ पनि हामी कहीँ दार्जिलिङ सिक्किम कहीँ खेलेको छक्क पर्छ कि हाम्रो गेम देखेर धेरै राम्रो छ राजु तिम्रो गेमहरू कस्तो भन्छ कि होइन अब त्यो तीव्र भयो भन्दाखेरि अब अहिले भयो भोलि नहुनु सक्छ फेरि तर त्यो हुनुलाई चाहिँ मैले अघि भने जस्तो गर ट्रेनिङ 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 थियो नएको आगमनलाई म राम्रोसँग वेलकम गर्छु किन भन्दाखेरि हामीलाई गोलको खडेरी भइरहेको बेलामा चाहिँ नएको गोल चाहिँ यस्तो गोल थियो कि वास्तवमा स्ट्राइकरमा हुनुपर्ने गुण चाहिँ देखेछ उसकोमा हजुर फिनिसिङ जुन गर्नुपर्ने टचेसहरू त्यो चाहिँ एउटा प्लस पोइन्ट छ तर इनफ छैन किनभने उसले पनि धेरै ट्रेनिङ पाएको छैन बिचराले भर्खर आएर नेसनल टिममा आएको छ अब त्यो भाइलाई चाहिँ हामीले उसको पनि काम हो म अझै केही मिहिनेत गर्छु भनेर अनि हाम्रो पनि काम हो ड्युटी उसलाई अझै केमा के चिज अझै गऱ्यो भने चाहिँ हाम्रो स्कोरिङहरू निस्किन्छ भनेर चाहिँ हाम्रो कोचको पनि दायित्व हो हामीले उसलाई घुमाउनु सक्नु पऱ्यो हजुर होइन उसको कमजोरीलाई हामीले चाहिँ के लगाएर चाहिँ लामो ठाउँमा पुऱ्यायो भने अझै हामी स्कोर गर्न सक्छौँ अब म त के भन्न चाहन्छु भने अब धेरै जस्तो मान्छेको मैले नेगेटिभ कुराहरू सुनिरहेको छु के भने खेलकुदमा केही छैन केही छैन केही छैन भन्छ अब यसको मतलब होइन कि नेसनलाई केही चिज दिनु भन्ने ठुलो कुरा हो नि होइन सबै कुरा हुन त अहिले इम्पोर्टेन्ट पैसा नै छ तर के भने अब कसरी पनि नेगेटिभमा किनभने एउटा हेल्थको लागि पनि भनेर पनि आफ्नो छोराछोरीलाई चाहिँ स्पोर्ट्स लगाउनुपर्छ जस्तो लाग्छ किनभने हेल्थमा एउटा बिमारी भने कति खर्च हुन्छ त्योभन्दा कम खर्चमा आफ्नो छोराछोरीलाई खेलायो भने आफ्नो हेल्थ पनि राम्रो हुन्छ होइन दुईवटा उद्देश्यले जानु पऱ्यो एउटा चाहिँ अब राम्रो खेलाडी बनेर नेसनललाई चाहिँ केही गर्छु भन्ने भावना जानु पऱ्यो अरू कुरा के भने अब हुन त अब केही पनि छैन भने त कसरी खेल्ने नि बाध्य त पऱ्यो त्यसले गर्दाखेरि चाहिँ फुटबलको लागि चाहिँ कस्तो भने सबले चाहिँ एउटा नेगेटिभ होइन पोजिटिभ लिइदिनु पऱ्यो छ जस्तै मैले बदमासी गरेँ मैले बदमासी गरेँ मेरो अब छोड्दैन मलाई तर अब त्यो यसले बदमासी गरेँ अब खत्तम भयो अब केही छैन हुँदैन भने हिँड्यो भने त्यो कहिले पनि हुँदैन मैले बदमासी गरेँ भने म बदमासी भयो म खत्तम भएँ तर अरू त ठिक छ नि त भन्ने हिसाबमा जानुपर्छ लाग्छ होइन अनि अब मेन त अब गभर्मेन्ट त अब गभर्मेन्टले एउटा हेर्नु पऱ्यो भने एउटा समाजमा पनि हेर्नु पऱ्यो जस्तो मैले विदेशमा के देख्छु भने एउटा कहीँ टोल छ भने एउटा मैदान खाली जग्गा छ भने सानो एउटा ग्राउन्ड बनाइदिइरहेको हुन्छ उसको छोराछोरी आएर ती छिमेकीहरू आएर खेलिरहेको हुन्छ कोही त्यो गाउँमा एउटा खेलाडी होला उसले आएर चाहिँ ट्रेनिङ गराइरहेको हुन्छ मैले त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हुनु पऱ्यो क्या जस्तै तपाईँको जर्मन जानुहोस् कोही देशमा जानुहोस् त यति गभर्मेन्टले सुविधा बनाएको छ ग्राउन्डै ग्राउन्ड बनाइदियो जो जहाँ गएर खेलेर हुन्छ त्यसपछि अनि कोचहरू जान्छ अनि त्यहाँ यसो हेर्छ को खेलाडी छ जस्तै मैले भाइ राम्रो देखेन ओके यो कुरा राम्रो छ अब तिमी नम्बर टिपेर मेरो क्लबमा ल्याउने कुनै क्लबमा राखिदिने या मैले कोच गराउने होइन त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले बिस्तारो बनाउनुपर्छ जस्तो लाग्छ कि अब धेरै खर्च हामी गर्नु सक्दैनौँ तर पनि हामीले एउटा मैदान दिएर चाहिँ सरकारले भन्ने ठाउँ ठाउँमा चाहिँ बल इक्विपमेन्ट्सहरू दिएर कोचहरूलाई त्यो तलब सलब दिएर लग त्यहाँ गतिर काम छ भनेपछि त्यो कोच त खेलाडी विदेश जानु परेन नि गभर्मेन्टले दियो भने त्यो एक दुई साग खाने पैसा दियो भने हाम्रो खेलाडी नेपाली खेलाडीले गर्ने खालको छ नि त हामीले गरिरहेको छ त हामी जस्तो कोचहरू कति छ त्यसरी बसिरहेको छ नि होइन त्यसमा त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले चाहिएको छ कि अनि नेगेटिभ चाहिँ होइन पोजिटिभ लिइदिनु पऱ्यो हाऱ्यो भन्दैमा खत्तमै मरिस अब बन्दै गरिदियो भन्ने जित्यो भने चाहिँ वर्ल्ड कप जित्यो यस्तो गरिदिने त्यो चाहिँ हुनु भएन होइन त्यसले गर्दाखेरि चाहिँ सबले पोजिटिभ लिइदियोस् माया गरिदिनुहोस् तपाईँहरूले चाहिँ होइन अब खेलाडीलाई अब कहिले तल माथि होला कहिले बदमासी गर्ला कहिले के गर्ला अब त्यसलाई एकदम नेगेटिभ लिएर खत्तम नभनिदिनु होला होइन अब मैले बदमासी गरेर चाहिँ मैले भोग्छु नि मैले बदमासी गरेर नराम्रो काम गरेर चाहिँ मै भोग्छु नि त भोलि त मैले भोग्नै पर्छ एक दिन त होइन अनि त्यसले गर्दा तपाईँलाई चाहिँ त्यही रिक्वेस्ट छ सबैजनाले चाहिँ माया गरिदिनु होला अनि राम्रो सरसल्लाह दिनु होला कसो के गर्दा चाहिँ हाम्रो फुटबल विकास हुन्छ भन्ने कुराहरू अनि आफ्नो छोराछोरीलाई जो छ अब फुटबलमा फ्युचर छैन भन्नु मिल्दैन हामी राम्रो खेल्यो भने हामी युरोपमा गएर खेल्न जान सक्छौँ हजुर त्यो अपर्च्युनिटी अहिले विदेशीमा दिइरहेको छ अहिले होइन त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो अनुरोध चाहिँ मिल्छ